स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा साथीहरु पछिल्लो समय देखि शेयर मार्केटमा एकदम गिरावट आएको छ र अहिले शेयर मार्केट 2418 मा पुगेको छ साथीहरु मार्केटमा बुलपछि बियर आउँछ भने बियरपछि बुल आउँछ स्वाभाविक नै हो अर्थात दुई चार दिन मार्केट बढेपछि एक दिन घट्नु स्वाभाविक नै हो र दुई चार दिन घटेपछि एक दिन न एक दिन मार्केट बढ्नु नै छ साथीहरु मार्केट बुलिस ट्रेन्डमा होस् या बियरिस ट्रेन्डमा होस् हामीलाई कमाउने मौका दिएकै हुन्छ साथीहरु यदि मार्केट बुलिस ट्रेन्डमा छ भने हामी सर्ट टर्मको लागि ट्रेडिङ गरेर प्रॉफिट बुक गर्न सक्छौँ भने यदि मार्केट बियरिस ट्रेन्डमा छ भने हामी लङ टर्म इन्भेस्टमेन्ट गर्नुपर्छ साथीहरु मार्केटको सेन्टिमेन्ट बुझ्नको लागि हामी nepsealpha.com जान्छौँ र त्यहाँ गएर टेक्निकल एनालाइसिसको चार्ट हेर्नेछौँ त्यसका लागि तपाईँ कुनै पनि ब्राउजरमा गएर nepsealpha.com टाइप गर्नुहोला यदि मोबाइलबाट टाइप गर्दै हुनुहुन्छ भने डेस्कटप साइट सिलेक्ट गर्नुहोला अनि त्यसपछि यस्तो इन्टरफेस आउनेछ र यहाँ एउटा चार्ट दिएको हुन्छ यो चार्टको धेरै टेक्निकल कुरा थाहा नभए पनि सामान्यतः हामीले चार्टको मुनि डेट लेखेको हुन्छ र माथिमा तपाईँ क्यान्डल स्टिक हेर्न सक्नुहुन्छ रातो क्यान्डल भनेको उक्त दिनमा मार्केट घटेको हो हरियो भनेको उक्त दिनमा मार्केट बढेको हो टप लेफ्ट कर्नरमा नेप्से लेखेको ठाउँमा तपाईँले किनेको वा किन्न लागेको कम्पनीको नाउँ लेख्न सक्नुहुन्छ र त्यसको ग्राफ हेर्न सक्नुहुन्छ सामान्य ग्राफ हेरेर तपाईँ हेर्न सक्नुहुन्छ कि मार्केट अहिले 2418 पुगेको छ जुन कि 6-7 महिना पहिला अप्रिल महिनामा थियो र पछिल्लो 3-4 महिनादेखि मार्केट घट्दै गइरहेको छ यदि सेयर मार्केटमा टिक्नु छ भने कति बेला इन्भेस्टमेन्ट गर्ने र कति बेला ट्रेडिङ गर्ने हामीले थाहा पाउनुपर्छ ओभरअल अहिले हेर्ने मार्केट बियरिस ट्रेन्डमा छ र यति बेला हामीले लङ टर्मको लागि सोच्नुपर्छ र इन्भेस्टमेन्ट गर्नुपर्छ साथीहरू अहिले धेरैजसो कम्पनीको सेयरको मूल्य घटेको छ र वर्षकै अल टाइम लोमा आइपुगेको छ साथीहरू धेरैजसो कम्पनीले बोनस दिइसकेका छन् र तिनीहरूको बुक क्लोज पनि भइसकेको छ तर कुनै कुनै कम्पनीको अहिले बुक क्लोज हुन बाँकी छ र तिनीहरूले बोनस दिनै बाँकी छ अहिले बोनस खाएर हामी लङ टर्ममा प्रफिट बुक गर्न सक्छौँ यसका लागि हामी shareSansar.com जान्छौँ र त्यहाँ गएर पर्पस डिभिडेन्डमा हेर्न सक्छौँ कि कुन कम्पनीले कति बोनस सेयर दिइरहेछन् र कति क्यास डिभिडेन्ड दिइरहेका छन् मन्जुश्री फाइनेन्स लिमिटेडले 40% बोनस सेयर र 6% क्यास डिभिडेन्ड दिइरहेको छ र अझै पनि यसको बुक क्लोज डेट फिक्स भइसकेको छैन त्यसै गरी नविल ब्याङ्कले 33% बोनस सेयर र 4.4% क्यास डिभिडेन्ड दिएको छ त्यसै गरी फरवर्ड माइक्रो फाइनेन्सले 35% बोनस सेयर र 7% क्यास डिभिडेन्ड दिएको छ र छिमेकी लघु वित्तले 27% बोनस सेयर र 3% क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ यो बियरिस ट्रेन्डमा तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि बोनस खान सक्नुहुनेछ साथीहरू अहिले बियरिस ट्रेन्डमा पनि हामी लङ टर्मको लागि इन्भेस्टमेन्ट गऱ्यौँ भने राम्रो प्रफिट बुक गर्न सक्छौँ साथीहरू यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला धन्यवाद